अरे कौन भौंक रहा है ये बदतमीज? कौन सा निका बोले बने अब ये बात होता अब तो मैथ को क्लास होता है ये ना पूरे और क्लास को मगरदे बस्थ्यो भो अनि त्यसैले मैथ था 5 नम्बर आउँथ्यो सयमा झरना को साउन्ड आइरा छ हैन ओ यार सो छ ओ यार ओ दिदी जम जम मेरो सम्पत्ति त उता पछाडि भुतहरूले चलाउँदैछ है मेरो भाइको साथीहरू मेरो पनि भाइहरू होइन पात्रहरूले मेरो स्कुटी उडायो भने चाहिँ म कस्तो रमाइलो रमाइलो भ्यू छ होइन हुन त काठमाडौँ नै हो है तर कस्तो रमाइलो वाला अब छ हामी चाहिँ कुदिरहेको छौँ होइन भुतहरूलाई कहाँ है छाडी आइपुगेको छ है बिस्तारै तला जोसे जोसमा अघि अघि लागिसक्यो भोग लगाइरहेको छ तिनीहरूले के खाए सो त खायो नि के पाउँछ सेल पाउँदो रहेछ हामी खाजा खाँदा जाने कलेजले पैसा तिर्छ तैँले मलाई बर्थडेमा केही खुवाएको थिएनस् कुकुर यो चाहिँ हाम्रो सौरभ भाइ यो हाम्रो पुकार भाइ यो हाम्रो कलेट भाइ पुच्छर लन थाल्यो ओए कल्याण तँलाई चिन्योस् न पुच्छर लन थाल्यो ओ कल्याण कल्याण यति गोरो छैन भाइको भिडियो खिच्ने कमेन्टमा चाहिँ के अरे बाबाजी उभिदियो कि यो मेरो भाइ हो तर मभन्दा बुढो देख्छु किनभने यसले दाढी पाल्छ ओ अट तेरो होला दाढी काटेर भएर मेरो दाढी जो लोग खाजा साजा खायो अब फेरि वी आर ब्याक टु आवर के भन्छ त्यसलाई हजुर हो बोल्न नि आउँदै अब हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्दैछौँ हामी के भन्छ त्यही भन्छ मैले अघि अर्कै भनेको थिएँ
घाम लाग्यो, घाम पर्यो नि दारैमा चस्मा लगाइरहेको छ मेरो भाइले, उठ्यो भाइको चस्मा। ओके, हामी यो डाँडा पारी जाने भने हो, बादल लागिरहेको छ त्यहाँनिर, कति कालो हान्थ्यो क्या मेरो। यसले मलाई बिहान 5 बजी उठायो, 6 बजी 6:30 पाउने 7 बजीसम्म आइपुगेको थिएँ यही बादल हेर्नलाई। अहिले पछि राम्रो भ्यू दिएर है, कब तक उठाएको छ यिनीहरूले मेरो पछाडिको भुत्ताहरूलाई नि कुट्छु म। कल्लै कल्ला नाइस कल्ला कागेश्वरी जाँदैछौँ। पहिला सुरु यो चाहिँ कागेश्वरीको मन्दिर ढोका ढोका ऊ पिङ्क पनि रहेछ, अहिले यो पिङ्क खेल्नु पर्छ। अहिले वल्ल हार्छ कुन चाहिँ निको बाउले बनाए आबु बाटो त मान थाहा थिएन बाटो यस्तो छ बिस्तारै केटा बाटो के हो यो यो बाँदरहरूले भ्यू देख्छ भनेर छिटो आएको बिहान बिहान। यो कहाँ भ्यू कस्तो राम्रो भ्यू देखिन्थ्यो यो भाइ पढाउँदासै रहेछ कस्तो म्याथ पनि कस्तो मजाले पढाउँदो रहेछ भाइ चाहिँ। हाम्रो त म्याथको क्लास हुँदाखेरि होइन पुरै अरू क्लासको म गर्दै बस्थ्यो अब, अनि त्यसैले म्याथ 5 नम्बर आउँथ्यो 100 मा मेरो त। नास्पाती नास्पाती हो त्यो यो भाइले नि एक्जाममा म्याथमा 95 ल्याउँछ अरे, मैले 5 ल्याउँछ अरे, कहाँ गएँ त्यसरी हुन्छ त 95 मेरो त एकचोटि कहिले हो 89 आएको थियो होइन, त्यही नै अरूको सारेर मस्त सारेको थियो कि, म त ल नि त पास हुने मार्क्स त आउला नि त भरे आमा हो 89 आएछ सरहरू ट्रा अझ उहाँ त नबाट हिँड्नु पर्छ नि, उता त धेरै हिँड्नु पर्छ त नि, यहाँ त अहिले म जाँदा यतिको मोटो छु होइन, फर्किँदाखेरि दुब्लायो भने यसको जोस अहिले मलाई हिँडाइरहेछ कुकुरले, अहिले बोक्न लगाउँछ गाह्रो भयो भने। झरनाको साउन्ड आइरहेछ होइन, ओके इट्स सो कूल। 12 वर्षसम्म ननुहाएका भूतहरू हल्का फोहोर रहेछ तर होइन त्यही ठिकै छ, फोहोर त होइन रहेछ त्यो पातहरू भएर रहेछ। काग भयो काग काग कागे छोरी किन भयो झन्डै लड त्यसका बाजे चलो काग दाजु नमस्ते। गोल्डन कलरको काग हुनुहुन्छ यहाँ मेरो गीत सही
गरेन भने त लात हान्छु म त त्यो बुहारी काम गरी उडाइदिन्छु। कताबाट जानुलाई हामी कुरा मिलाएको यसले यताबाट जाने मेरो सबभन्दा ठुलो फ्यान यही हो ओके बच्चै बेला नै म टोइलेट जाँदैछु त कुरेर झन् त्यो त झन् कस्तो राम्रो कुरा हो नि झन् तँलाई मेरो सबभन्दा ठुलो फ्यान भन्दैछ। झाडी छ त्यो जङ्गलमा मङ्गल गर्नेहरूलाई मात्र हामीलाई काम छैन आच्ची गर्नु हुन्छ पातहरू नि त पुज्न नि मिल्छ बरु गगला आची आछ भने होला है। चलो फर्क्यौँ अब बाइकमा गएपछि आई विल बी ब्याक गाइस ओइ त बाई बाई ओके खत्तम बाटो आउँला यसो कौन भोंक रहा है ये बदतमीज कता यताबाट हो यहाँ हो बाटो त के हो यस्तो बाटो हुँदैछ भने लास्टमा चल्छ बाटो डिफिकल्ट रोड्स लिड्स टु ब्युटिफुल डेस्टिनेसन भन्छ नि कतिको ब्युटिफुल डेस्टिनेसन भेट्छ हामीले अलिअलि त भेटेकै छ होइन हिली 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 दुइटा बुटहरू कसरी जोस गेटोले मेरो स्कुटर बिस्तारी चढाइरहेको छ मलाई त्यहीमा खुसी लागिरहेको छ होइन किनभने अरूको स्कुटरमा के भन्छ अरूको स्कुटरलाई के अरूको स्कुटर अरूले आफ्नो स्कुटर के बोल्यो मैले अरूलाई हातीपत्ति आफ्नो स्कुटर दिने चलन छैन होइन जोस भाइले रम्सी चलाउँदैछ खुसी लागेन अन्त हट अट्याक आउँथ्यो अया हात थियो ऊ चरा कस्तो राम्रो बुढी के चरा ल्यायो ल्यायो केटाले ल्यायो लड्यो लड्यो आयो आयो साउन्ड मुभमेन्ट सौरभ भाइको थर्क्यो भाइको सौरभ कोइलाना कोइला सौरभ कोइलाना बिग साउट आउट मेरो स्कुटी बचायो तिमी भेट्दाबाट वर्ल्डलाई तर एक्सपेक्ट गरे भन्दा धेरै राम्रो चलायो भाइ प्राउड अफ यु यो गुइले चाहिँ मलाई झन्डै पछारेको थिएन अघि नाल हो त्यो चिप्लो बाटोमा नराखेको क्या चाकमा गम टासु नहल्लिने पाराले नेचरको अलिकति आनन्द लिउँ भने बाटो देखेर हटाइ अझ खत्तम बाटो आउँदैछ अरे हेर्नु गाइस सो लेट्स बी प्रिपेयर्ड ढकालौँला नि होइन एन्डोर गो एन्डोर टिभीएस स्पोन्सर मि है एन्डोर हो नि त भन्नुपर्छ क्या टुडे यु विल सी रियल मी होइन त्यो रियाक्सन गर्दा भए त असभ्य भएर बोलिन्छ होइन अहिले फ्री बोल्न पाएपछि त आमा बाल भए बाल भैँसीको राङ्गो कस्तो गनाको ओहो झन् त भैँसी कसँग डर
भाइहरू आछन्। बाटो बिलायो, बाटो हरायो। मिस्टर है केटा हो, कोई कहाँ यता आइछ त बाटो त दिस इज स्ट्रगल लाइफ त अब चाहिँ बाटो देखेर चाहिँ ल्याए ल्याए तर केटाहरूले राम्रो छ यहाँबाट राम्रो गाडी छ अरे कल्याणलाई पब्लिक हान्ने हो एकचोटि त पुरा हेर्दा त उता उता लड्ने लड्ने सक्का छ तिम्रो बाइकको म भन्दा अरू त चक्कै छ तिम्रो बाइकको मलाई झन् पछाएर त अब यो बाटोबाट जानुपर्छ माथि माथि अब यहाँबाट लाग म त बाइकै उकाल्दै क्या भनि यताबाट उता चिसो पानीमा खेल खेल चलो लेट्स गो ल दुईचोटि गयो है दुईचोटि पानी भाग्य बोल्यो छ मेरो खाल्डो रहेछ यत्रो ठुलो दिदी जम्प जम्प क्यामेरा पाहेर गर्ने है त्यसलाई मेरो बुढाहरू चट्टी बोकेर आएर सिङ खेल्ने तर कति गयो भाइहरू छैन हौ यहीँ त छ छैन नजिक मलाई स्विमिङ आउँदैन न त जान्थ्यो सो या वी आर फाइनली हियर होइन
बल्ल तल्ल त्यत्रो भाङडुङ डाङडुङ गरेर खासै गएर त भएन होइन, त्यही नि म चाहिँ पुरै खाली खुट्टामा हिँडिरहेको छु है। अनि बाँदरहरू चाहिँ त्यहाँ छ, मेरा साथीभाइहरू भाइ भनौँ, बट दे आर सो फनफन आफन फन होइन। सो आनन्दको ठाउँ रहेछ गाइज, यु सुड कम हियर होइन। बाटो त अलिअलि थाहा पायो होला भिडियोबाट नै होइन, यताबाट उता पो जाने रहेछ। आ खुट्टा त मस्त हुने रहेछ त यहाँ त, के भन्न लाग्यो घुम्न लाग्यो। अँ कत्रो मान्छेले बोक्न ला फेरि के अरे के गर्ने रे भाइ। अँ बाहुबलीहरू छोरा पाउँछ मलाई छोरी चाहियो। ओ ये छोरा पाउने भयो दुईजनाले नै। जुगा बारे जुठो भएको छैन। सो अब त हामी घुमि भ्याइसकियो होइन होइन, अब घर जाने ऊ सहित पार्क जाने भन्दा थियो त। अनि दिस प्लेस इज पुरै पिसफुल छ होइन, इन्ट्रोभर्टहरूको लागि चाहिँ आउन चाहिँ एकदमै रमाइलो हुन्छ होइन। अलिकति स्ट्रगल गर्नुपर्छ तर वर्थ इट हुन्छ जस्तो लाग्छ होइन यो ठाउँ चाहिँ, किनभने एकदमै रमाइलो छ है, झन् साथीहरूसँग आउँदा झन् रमाइलो हुन्छ। सो आउनु होला हो, अनि पार्टनर आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड ल्याउनु मन छ भने ल्याउँदा हुन्छ होइन, झन् रमाइलो हुन्छ। तर एकचोटिमा एक एकजना मात्रै ल्याउनु होला, दुई दुईजना ल्याउनु पऱ्यो होइन। सो अब यहाँको भ्लग चाहिँ यही इन गऱ्यौँ होइन, अर्को कहीँ ठाउँ जाने रहेछ भने चाहिँ आई विल कन्टिन्यू होइन, नत्र स्टे ट्युन है त। सो दिस इज आवर लास्ट डेस्टिनेसन है, यसलाई चाहिँ शहीद पार्क भन्दो रहेछ होइन। सो म चाहिँ भ्लग यहीँ इन गर्न लागो, कस्तो ठुलो गाउँ रहेछ, कस्तो साथीहरू हो, तल कमेन्ट गर्नुहोस् होइन। यसलाई चाहिँ शहीद पार्क भन्दो रहेछ होइन, सो सबैजना आउनु होला रमाइन्छ होइन। म चाहिँ उक्लिँदा उक्लिँदा गाह्रो भयो। सो थ्याङ्क यू फर वाचिङ माई भिडियो है, हजुरलाई मन पऱ्यो होला भन्ने आशा गर्दछु होइन। र अरू नै भ्लग हेर्न मन छ भने प्लिज कमेन्ट डाउन मेरो होइन, म पक्कै पनि हाल्नेछु होइन, आई विल ट्राई होइन। सो आज यति भन्दै थ्याङ्क यू, बाई बाई, लभ यु।